मंगलबार त्रिपुरश्वर स्थित राखेपको कार्यालयमा एक कार्यक्रमको आयोजना गरी छानबिन तथा सुझाव समितिले फुटबलमा देखिएको प्रकरणलाई सुधार गर्न राखेपलाई प्रतिवेदन पेश गरेको हो पछिल्लो समय म्याच फिक्सिङ गणेश थापामाथि फिफाले गरेको प्रतिबन्ध लगायतका घटनाहरू सार्वजनिक भएपछि राखेपले एन्फाका सम्बन्धमा अध्ययन गर्न पाँच सदस्यीय छानबिन तथा सुझाव समितिको गठन गरेको थियो नेपाल सरकारका पूर्व सचिव प्रताप कुमार पाठकको संयोजकत्वमा गठन भएको छानबिन समितिले राखेप समक्ष मंगलबार सात बुधे सुझाव पत्र गरेको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्देशन गरे बमो गरेको व्यवस्था अनुसार हुने गरी एनफाको आर्थिक नियमावली तथा जनशक्तिको व्यावसायिक परिचालन तथा उपयोगका लागि सम्बद्ध व्यवस्था गर्नेछ समितिले उपाध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतका अन्य तीन पदाधिकारीहरूलाई निलम्बन गर्ने एनफाको निर्णय विधि सम्बन्ध नभएको भन्दै उनीहरूलाई सो पदमा कायम राख्न राखे पलाइ सुझाएको छ साथै साधारण सभाको निर्णय न का लागि एन्फाको कार्यकारी समितिलाई कुनै पनि नीतिगत तथा दीर्घकालीन असर पर्ने निर्णय नगर्न राखेपले निर्देशन दिनुपर्ने समितिको ठहर छ समितिले फिफाको इथिक्स कमिटीले अध्यक्ष गणेश थापामाथि कार्यवाही गरेकाले अध्यक्ष पदलाई रिक्त गरी सो पदका लागि विधान सम्मत निर्वाचन गराउनका लागि राखेपले पहल गर्नुपर्ने सुझाव पनि दिएको छ